संसारमा सुख छैन, भगवानमा नै सुख छ। यस विषयमा प्रवचन दिने क्रममा अहिलेसम्म यही बताइयो कि हामी सबै एकमात्र आनन्द नै चाहन्छौँ। विश्वको प्रत्येक जीव केवल आनन्द नै चाहन्छ। हामीलाई कसैले पनि सिकाएनन्, कसैले पनि सम्झाएनन्, तर हामी आपसे आफ केवल आनन्द नै हामीले चाह्यौँ र आनन्दकै निम्ति निरन्तर प्रयत्न गर्यौँ। जुन आनन्द हामी सबैजना चाहन्छौँ त्यो आनन्द वेदले बतायो अनन्त मात्राको हुन्छ, प्रतिक्षण बढ्दै जान्छ र सधैँ रहिरहन्छ। आनन्दका यी तीनवटा लक्षणहरू हामी पनि केही बेर गम्भीर भएर विचार गर्यौँ भने यसैलाई स्वीकार गर्दछौँ कि वास्तवमै ठिक हो, आनन्द अनन्त मात्राकै हुन्छ, प्रतिक्षण बढ्दै नै जान्छ र सधैँ रहिरहन्छ। यस्तो आनन्द हामी चाहन्छौँ र हामीले अहिलेसम्म यस्तै सुख खोजिराखेका छौँ। तर अफसोसको कुरा, बारम्बार प्रयत्न गर्दा गर्दै पनि अहिलेसम्म हामीले यसको विपरीत स्वभाव भएको आनन्द पायौँ। सीमित आनन्द पायौँ, त्यो सीमित आनन्द पनि घट्दै गयो र समाप्त भयो अनि बारम्बार हामी दुखी बन्यौँ। जुन अनन्त आनन्द हामी स्वाभाविक रूपमा चाहन्छौँ त्यो अनन्त आनन्द के हो र कहाँ छ यसको बारेमा हामीले जानेनौँ। त्यसैले हामी वेदको शरणमा गयौँ। वेदले बतायो आनन्द भगवान नै हुनुहुन्छ। त्यसैले भगवानलाई पाएर नै हामी सुखी बन्न सक्छौँ, अरू कुनै पनि उपाय छैन। यदि आनन्द कुनै व्यक्तिमा भएको भए त्यो व्यक्तिलाई पाएर हामी सुखी बन्न सक्थ्यौँ। यदि आनन्द कुनै विषय वस्तुमा भएको भए त्यो विषय वा वस्तु पाएर हामी सुखी बन्न सक्थ्यौँ। तर आनन्द कुनै व्यक्ति वस्तु विषयमा कहीँ पनि छैन। आनन्द केवल भगवान नै हुनुहुन्छ। त्यसैले भगवानलाई पाएर नै हामी सुखी हुन सक्छौँ, अरू कुनै उपाय छैन। अब भगवानलाई कसरी पाउन सकिन्छ यसको बारेमा पनि हामीले चर्चा गर्यौँ र बुझ्यौँ। भगवानलाई जानेर नै भगवानलाई प्राप्त गर्न सकिन्छ, अरू कुनै उपाय पनि छैन, अरू जे प्रयत्न गरेर पनि काम छैन। एउटै प्रयत्न गर्नु पर्यो भगवानलाई जान्नको निम्ति। र वेदले बतायो भगवानलाई केवल यही मानव देहमा नै हामी जान्न सक्छौँ, प्राप्त गर्न सक्छौँ। यदि केही गरी यो मानव देह छुट्यो भने त्यसपछि करोडौँ कल्पसम्म हीन योनिहरूमा भट्किनुपर्छ, किनकि यो मानव देह सस्तो छैन। यो त भगवानले कृपा गरेर दया गरेर हामीलाई एउटा अवसर दिनुभएको हो। स्वर्गका देवी देवता समेतलाई पनि यो मानव देह पाउन दुर्लभ छ र यस्तो दुर्लभ मानव देह पाएर हामीले संसारको निम्ति नै लम्पट भएर विषय वासना भोगमा लम्पट भएर यसलाई बर्बाद गर्नु छैन, यसको सदुपयोग गर्नु छ। संसार पनि हामीलाई चाहिन्छ, किनकि हामी आत्मा पनि हौँ र हामी शरीर पनि हौँ। शरीरको निम्ति संसार चाहिन्छ, तर आत्माको निम्ति भगवान चाहिन्छ। त्यसैले संसार सदुपयोग गर्नु छ संसारको, र मुख्य उद्देश्य भगवानलाई जान्ने, यही उद्देश्य राख्नु छ। किनकि भगवानलाई जानेर नै भगवानलाई प्राप्त गर्न सकिन्छ। हामी भगवानलाई जान्नको निम्ति हामीले कोसिस गर्यौँ कसरी भगवानलाई जान्न सकिन्छ, तर यही निष्कर्षमा पुग्यौँ व्यक्तिहरूलाई सोधेर हामी भगवानलाई जान्न सक्दैनौँ। वेद शास्त्र पढेर पनि हामी भगवानको बारेमा जान्न सक्दैनौँ। कतिपय व्यक्तिहरू धोखामा रहन्छन्, यही सोच्दछन् कि शास्त्र वेद पढेर म भगवानलाई जान्न सक्छु, भगवानको बारेमा जान्न सक्छु, अध्यात्मको बारेमा जान्न सक्छु, आध्यात्मिक ज्ञान प्राप्त गर्न सक्छु। शास्त्र वेद पढेर सम्भव नै छैन, किनकि
पहिलो त वेदशास्त्र अनन्त छन्, त्यसमाथि पनि वेदशास्त्र दिव्य छन्, त्यसमाथि पनि वेदशास्त्रमा परोक्षवाद छ, त्यसमाथि पनि वेदशास्त्रमा विपरीत विपरीत सिद्धान्तहरू छन्, परस्पर विरोधी सिद्धान्त। त्यसमाथि पनि वेदशास्त्र पढ्नको निम्ति योग्यता चाहिन्छ। त्यसैले हामीले वेदशास्त्रको अध्ययन गरेर पनि भगवानलाई जान्न सक्दैनौँ। वेदमा हामी गयौँ, फेरि वेदले भगवानलाई जान्न नसकिने कारणहरू बतायो। भगवान इन्द्रिय मन बुद्धिभन्दा पर हुनुहुन्छ। कुनै पनि वस्तुको बारेमा हामीले ज्ञान प्राप्त गर्नु पर्यो भने हामीसँग यिनै तीनवटा साधन छन् ज्ञान प्राप्त गर्नको निम्ति। इन्द्रियहरू छन्, एउटा मन छ, अर्को बुद्धि छ। यिनीहरूलाई नै प्रयोग गरेर हामी कुनै पनि वस्तुको बारेमा जान्न सक्छौँ। तर भगवान त इन्द्रिय मन बुद्धिभन्दा धेरै पर हुनुहुन्छ, त्यसैले हामी भगवानलाई जान्न सक्दैनौँ। हाम्रा इन्द्रिय मन बुद्धि जुन हाम्रा जान्ने साधन हुन्, यी माइक हुन्। भगवान दिव्य हुनुहुन्छ, त्यसैले माइक इन्द्रिय मन बुद्धिद्वारा हामी दिव्य भगवानलाई जान्न सक्दैनौँ। अर्को कारण, त्यसै गरी भगवान अनन्त विरोधी धर्मको अधिष्ठाता हुनुहुन्छ। भगवान सानो भन्दा पनि सानो हुनुहुन्छ, ठुलो भन्दा पनि ठुलो हुनुहुन्छ, न त सानो हुनुहुन्छ न त ठुलो हुनुहुन्छ। त्यसैले हामी भगवानलाई जान्न सक्दैनौँ। भगवान एकैसाथ हिँड्नुहुन्छ पनि हिँड्नुहुन्न पनि। धर्मभन्दा पनि पर हुनुहुन्छ, अधर्मभन्दा पनि पर हुनुहुन्छ, कार्यभन्दा पनि पर हुनुहुन्छ, कारणभन्दा पनि पर हुनुहुन्छ। एकै ठाउँमा बसेर सर्वत्र पुग्नुहुन्छ। आँखा छैन तर देख्नुहुन्छ, कान छैन तर सुन्नुहुन्छ, आँखा छैन पनि अनन्त आँखा पनि छन्। यस प्रकारको विचित्र उहाँको स्वरूप छ। त्यसैले हामी भगवानलाई जान्न सक्दैनौँ। भगवानले केही पनि गर्नुहुन्न तर सबै कुरा गर्नुहुन्छ, त्यसैले पनि हामी भगवानलाई जान्न सक्दैनौँ। भगवान हाम्रो मन बुद्धिभन्दा सर्वथा पर हुनुहुन्छ। भगवानले नै वेदशास्त्रमा बताउनु भएको छ, म सबै कुरा जान्दछु, सबैको बारेमा भूत वर्तमान भविष्य सबै जान्दछु, तर मेरो बारेमा कसैले पनि केही पनि जान्न सक्दैन। शास्त्रमा नै बताइएको छ, भगवानलाई जान्नको निम्ति ठुला ठुला हस्तीहरूले प्रयत्न गरे। ब्रह्माजीले प्रयत्न गर्नुभयो, जान्न सक्नु भएन। देवर्षि नारदजीले प्रयत्न गर्नुभयो, भगवानलाई जान्नको निम्ति जान्न सक्नु भएन। शङ्करजीले प्रयत्न गर्नुभयो, जान्न सक्नु भएन। बिचारा स्वर्गका देवी देवताको के नै सामर्थ्य छ र भगवानलाई जान्नको निम्ति। बृहस्पति सरस्वती जो बुद्धिका अधिष्ठाता हुन्, उनीहरू पनि भगवानलाई जान्न सक्दैनन्। हामी लगभग निराश भएका थियौँ, तर वेदले नै हामीलाई सान्त्वना दियो र बतायो भगवानलाई जान्न सकिन्छ। यद्यपि आफ्नो इन्द्रिय मन बुद्धिद्वारा कसैले पनि भगवानलाई जान्न सक्दैन, तर भगवानले जसमाथि कृपा गरिदिनुहुन्छ त्यो सौभाग्यशाली जीवले भगवानलाई जान्न सक्छ। अर्थात् भगवत कृपाद्वारा भगवानलाई जान्न सकिन्छ। भगवानले यदि कुनै एउटा व्यक्तिलाई कृपा गरिदिनु भयो भने अब त्यो व्यक्तिले भगवानलाई जान्न सक्छ। चाहे त्यो बालक होस्, चाहे युवा होस्, चाहे वृद्ध होस्, चाहे पुरुष होस्, चाहे स्त्री होस्, चाहे कुकुर होस्, चाहे गधा होस्, जसमाथि भगवानले कृपा गरिदिनुहुन्छ उसले भगवानलाई जान्न सक्छ। भगवानले जब कृपा गरिदिनुहुन्छ त्यो जीवलाई दिव्य इन्द्रिय मन बुद्धि दिनुहुन्छ। यो आँखा होइन, अर्को आँखा दिनुहुन्छ, दिव्य आँखा। अर्को कान दिनुहुन्छ, दिव्य कान। अर्को मन दिनुहुन्छ, दिव्य मन। अर्को बुद्धि दिनुहुन्छ, दिव्य बुद्धि। त्यो दिव्य इन्द्रिय मन बुद्धिद्वारा उसले भगवानलाई जान्न सक्छ। अब फेरि अर्को प्रश्न आयो, भगवानको कृपा कसरी पाउने त? त्यसको निम्ति वेदले नै बतायो, भगवत शरणागतिद्वारा। अर्थात् भगवानको कृपा पाउनु छ भने सबैभन्दा पहिले भगवानको शरणमा जानु पर्यो। भगवानको शरणमा जानासाथ तत्कालै भगवानले
कृपा गरिदिनुहुन्छ। तुरुन्तै 1 सेकेन्डको पनि त्यहाँ विलम्ब हुँदैन। हाम्रो संसारमा जस्तो होइन, सबै डकुमेन्टहरू पुरा गरिसकेपछि पनि 2 दिन 4 दिन हप्ता दिन उस्तै परि महिनौँ कुर्नुपर्छ, धाउनुपर्छ। भगवानको यहाँ त्यस्तो नियम छैन। भगवानको क्षेत्रमा जुन क्षण हामी भगवानको शरणमा गयौँ त्यही क्षण भगवानले कृपा गरिदिनुहुन्छ, त्यही क्षण हाम्रो भगवत प्राप्ति हुन्छ। किनकि हामी तुरुन्तै भगवानलाई जान्न सक्छौँ, बुझ्न सक्छौँ, प्राप्त गर्न सक्छौँ। तुरुन्तै हामी अनन्त दिव्य आनन्द जुन प्रतिक्षण बढ्दै जान्छ त्यो हामीलाई मिल्छ, प्राप्त गर्न सक्छौँ। त्यसैले भगवानको शरणमा जानु पर्यो। र यो पनि बताइयो भगवानको शरणमा मनद्वारा जानुपर्छ, इन्द्रिय शरीरद्वारा होइन। भगवानको मूर्तिको अगाडि लम्पसार परेर केही पनि काम बन्दैन, किनकि त्यो त हामीले शरीरले गरिराखेका छौँ। मनले भगवानको शरणमा जानु पर्यो। र शरणागतिका अङ्गहरूको पनि चर्चा गरियो र यही बताइयो अनुकूल चिन्तन गर्नु यो सबैभन्दा श्रेष्ठ आवश्यकता हो। र शरणागतिको अवस्थाको बारेमा पनि हामीले चर्चा गऱ्यौँ र बुझ्यौँ। नित्य निरन्तर मन भगवानमा लगाउनु, कुनै पनि आफ्नो बल नराख्नु, यही शरणागति हो। हेर्नु, जसरी युद्धको समयमा कुनै एउटा सेनाले यदि हार्यो भने उनीहरू सरेन्डर गर्छन् नि, शरणागत हुन्छन्। अब यसपछि उनीहरूले केही पनि बुद्धि लगाउन मिल्दैन। जसको शरणागति उनीहरू स्वीकार गर्दछन् उसले जे भन्यो, जसो जसो भन्यो त्यसै त्यसै गर्नुपर्छ नि, होइन र? त्यसै गरी यदि हामी पनि भगवानको शरणमा गयौँ भने भगवानको बुद्धि अनुसार आफ्नो बुद्धिलाई चलाउनु, यही शरणागति हो। अहिले हामी आफ्नो इच्छा अनुसार आफ्नो बुद्धिलाई चलाउँछौँ नि, होइन र? अब शरणागत भइसकेपछि के हुन्छ? भगवानको बुद्धि अनुसार हामी हाम्रो बुद्धिलाई चलाउँछौँ। र शरणागति अनिवार्य हो, यो पनि बताइयो। कुनै अर्को अप्सन पनि छैन। शरणागत नभइकन, शरणागतिलाई स्वीकार नगरिकन अरू कुनै मार्ग छैन भगवानलाई जान्नको निम्ति, प्राप्त गर्नको निम्ति। त्यसैले शरणागत हुनुपर्छ। र शरणागति तर्कको हिसाबले पनि आवश्यक हो, तर्कसङ्गत पनि हो। किन? मानिलिनु शरणागत नभइकन यदि कसैले भगवानलाई प्राप्त गर्यो भने, भगवानलाई प्राप्त गर्ने भन्नुको मतलब के हो? भगवानलाई प्राप्त गर्ने भन्नुको मतलब भगवानसँग जे जति ईश्वरीय सम्पत्ति छ, आनन्द छ, शक्ति छ, त्यो सबै शक्ति प्राप्त गर्नु हो, त्यो सबै आनन्द प्राप्त गर्नु हो। भगवानले आफ्नो सबै थोक दिदिनुहुन्छ। त्यसपछि कुनै भेद हुँदैन जीव र भगवानको बीचमा। तस्मिन् तज्जने भेदाभावात्, नारद भक्ति सूत्रमा नारदजीले बताउनु भयो, 41औं सूत्र। कुनै पनि भेद हुँदैन। अब यति ठुलो शक्ति शरणागत नभएको व्यक्तिलाई दिइयो भने उपद्रो हुँदैन संसारमा? संसारमा मानिलिनुहोस् एटम बमको जुन स्विच हो, एटम बमको स्विच जो पाए त्यसलाई दियो भने के हुन्छ? प्रलय हुन्छ, होइन र? उसलाई आफूलाई मुड अफ भयो भने पनि उसले एटम बमको स्विच अन गरिदेला, लन्च गरिदेला। साधारण शक्ति संसारमा दिँदाखेरि एउटा राइफल दिनु पर्यो, एउटा पेस्तोल दिनु पर्यो, पुलिसमा आर्मीमा भने त्यहाँ शरणागति चाहिन्छ नि। नियम अनुसार, चेन अफ कमान्ड अनुसार पहिला उसले काम गर्न सक्ने उसको मानसिक अवस्था छ कि छैन यो चेक गरिन्छ, ट्रेनिङ दिन्छ यसको लागि, अनि बल्ल हतियार दिन्छ, हो कि होइन? यदि भगवानको सम्पूर्ण शक्ति शरणागत नभइकन दिइयो भने प्रलय हुन्छ। दुईटा सत्ता हुन्छ। त्यसपछि सत्ता त केवल एउटै रहन सक्छ। त्यसैले शरणागति तर्कसङ्गत पनि हो, अनिवार्य हो। र शरणागतिको बारेमा अन्य प्रश्नहरूको बारेमा पनि हामीले समाधान गऱ्यौँ। शरणागति इतिहासमा सबैले स्वीकार गरेर भगवानलाई प्राप्त गरे, हामी शरणमा भगवानको जान सकेनौँ। किनकि हाम्रो मन संसारमा आसक्त छ। हामीले अहिलेसम्म यही मानेका छौँ कि संसारमा नै सुख छ। मलाई मिलेको छैन तर संसारमा नै सुख छ, संसारमा नै सुख छ। यो हाम्रो भित्री मान्यता हो। त्यसैले
शरणागतिको अवस्थामा पुग्नको निम्ति सबैभन्दा पहिले संसारको स्वरूपको बारेमा राम्रोसँग बुझ्नुपर्छ, चिन्तन गर्नुपर्छ। संसारमा सुख छैन यो निष्कर्षमा पुग्नुपर्छ। चाहे आज पुगौँ, चाहे अर्को जन्ममा पुगौँ, चाहे करोडौँ जन्मपछि पुगौँ, संसारमा सुख छैन, भगवानमा नै सुख छ। अनि बल्ल हामीमा वास्तविक वैराग्य उत्पन्न हुन्छ। र वास्तविक वैराग्य पनि यहाँहरूलाई बताइयो मनद्वारा हुनुपर्छ। संसारको अभावमा त सबैलाई वैराग्य हुन्छ। यदि झगडा पर्यो घरमा भने गुरुजीले ठिक भन्नुभयो, संसारमा सुख छैन, श्रीमानमा पनि सुख छैन, सबै स्वार्थी हुन्, यो तत्त्वज्ञानको बोध हुन्छ केही बेर। तर तुरुन्तै हामी कहाँ जान्छौँ? संसारमै जान्छौँ। त्यसैले बारम्बार संसारको स्वरूपको चिन्तन गर्नु छ, वैराग्यलाई धारण गर्नु छ। अब त्यसपछि अर्को एउटा तत्त्व आइपुग्छ, किनकि केवल वैराग्य धारण गरेर मात्रै हाम्रो काम बन्दैन। हामीलाई त भगवानको शरणमा जानु छ, त्यो अवस्थामा पुग्नु छ।